हेलो माई ब्युटिफुल युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई वेलकम छ मेरो कौशी खेती युट्युब च्यानलमा है। अनि अहिले चाहिँ म यहाँ कौशीमा पसिसकेको छु है। धेरै पछि पसेको मैले चाहिँ कौशीमा। अनि यो कौशीमा चाहिँ यस्तो बोडीहरू फलिराखेको छ कि, अनि अलिअलि यता फलिराखेको छ। अनि यो टिप्नको लागि पसेको छु है। धेरै नै भयो, अस्ति पानी परेर पनि उ भयो, दसैँ पनि गइसक्यो अब होइन। अनि अब कौशीबारीतिर पस्नु पर्यो। अनि मेरो ड्रागन फ्रुट चाहिँ यस्तो भइसकिसक्यो। मेरो यहाँ चाहिँ लथालिङ्ग छ, यताहरू चाहिँ मैले छानाहरू चाहिँ खोल्दैछु। अब यहाँ चाहिँ मेरो लसुनहरू रोप्नु पर्ने छ होइन। यहाँ चाहिँ मेरो यो लोकल टमाटर यत्रो भइराखेको छ। यहाँ एउटा बोट थियो त्यसैको। अनि यहाँ चाहिँ मेरो यो रायो साग अस्ति तपाईँहरूले मैले देखाएँ कि देखाएन कि भिडियोमा त। रायो साग चाहिँ यहाँ यी मजाले अहिले चाहिँ टिपेर खाने हुनुपर्ने, त्यति सप्रेन मेरो रायो साग चाहिँ। अलिक अगाडि रोपेर हो कि यहाँ छाना पनि थियो नि त, छाना चाहिँ भर्खर उगारिदिएको, त्यही भएर हो कि के भएर हो यस्तो हुँदैछ। अब के कस्तो हुन्छ हेरौँ। राम्रो भयो भने यही राख्नु पर्ला, अब राम्रो भएन भने चाहिँ फेरि अर्को रोप्छु म यिनीहरू उखेलेर है। मेरो अहिले चाहिँ यहाँ कौशी चाहिँ लथालिङ्ग छ है साथीहरू, यस्तै छ है। अब यहाँ म चाहिँ के अरे लसुन रोप्ने बेला भयो होइन। यहाँ लसुन रोप्नुलाई माटोहरू रेडी गर्नुपर्ने छ। यहाँ मल माटोहरू यिनीहरू फालेर अर्को मल माटोहरू मिक्स गरेर लाएर ठिक्क पारेर लसुन रोप्नुपर्ने छ है। ल साथीहरू, अब म चाहिँ यहाँ पहिला बोडी टिप्छु है। ल यसरी नै टिप्दिनु के हो। अनि मेरो युट्युब फ्यामिलीहरूले चाहिँ मेरो भिडियोलाई साह्रै माया गरिदिनु भएको छ है। मेरो कौशी खेतीको भिडियोहरूलाई त्यतिको माया गरिदिनु भएको हो। धेरै खुसी लाग्छ है। मन पराइदिनु भएको छ, मेरो भिडियोलाई। के कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया पनि दिनुहोला। यहाँ चाहिँ खोर्सानी रहेछ अलिअलि, यता यो चाहिँ खोर्सानी यहाँ चाहिँ अलिअलि रहेछ। खोइ यिनीहरू त फलेन, यी सबै झरिसक्यो साथीहरू। मेरो खोर्सानी त यो त फल्नु त फल्यो अस्ति नि कति भात त फल्यो, अनि त्यतिकै फल्नु छोड्यो। अहिलेसम्म त फल्नु पर्ने हो है, फुलै छैन है। बरु यो चाहिँ पहिलादेखि फलेको, यो अहिलेसम्म फल्दैछ। यता भ्यान्टा छ है। ल म चाहिँ बोडी टिप्दैछु। अब बोडी टिपिसक्छ भने देखाउँछु ल तपाईँहरूलाई। हेलो साथीहरू, ल मैले चाहिँ बोडी पनि टिपिसकेँ है। यहाँ निकै थोरै होला भनेको त निकै नै पो रहेछ त है मेरो बोडी त। अनि अब चाहिँ म फेरि तल नि तिते करेला नि भुइँको टिप्ने बेला हुँदैछ होइन। म मेरो तिते करेला टिप्नु जान्छु है त साथीहरू। यहाँ चाहिँ मेरो तिते करेला मजाले फलिरहेको छ। यहाँ टिप्नु आँटेको हामी चाहिँ है। अस्तिदेखि मैले तपाईँहरूलाई देखाइराखेँ है। कहिलेकाहीँ तपाईँहरूलाई नि देखाइराखेँ, मजाले फलिराखेको थियो। यता फेरि टुप्पीहरू पनि जाँदैछ यहाँ। त्यहाँदेखि मजाले फलिरहेको रहेछ। अनि अहिले चाहिँ हामी यहाँ टिप्दैछौँ है। हो यहाँनिर ल सक्यो। यत्रो कतिवटा छ? 2, 4, 6वटा। 1 किलोभन्दा धेरै होला है। यति धेरै टिप्यौँ है। अझै पनि फल्दैछ यहाँ सानो सानोहरू, अलिअलि सानो सानो चाहिँ टिपिनौँ। अनि यहाँ मेरो फुल पनि दसैँको बेलामा मजाले फुलिराखेको छ है साथीहरू। ल